हेलो गाइज, व्हाट इज एन्ड वेलकम ब्याक टु अनदर एपिसोड। र आज चाहिँ म होइन भनौँ न नेपालबाट जापान आउँदाखेरिको यात्राहरू म केही कुराहरू सेयर गर्दैछु। के कस्तो लाग्छ भने म नेपालबाट होइन कति कहिलेदेखि आएको थिएँ होइन यताउता म सबै कुरा भन्दैछु। 2018 सिगाचु भनेको चैत समथिङ त्यस्तै थियो। 12 तारिकमा चाहिँ म नेपालबाट जापान आएको थियो। हाम्रो प्लेन चाहिँ 12 बजी थियो दिउँसो, तर कारणवश 2 बजे उडान भयो थियो। 2 बजे उडान भइसकेपछि हाम्रो थाइल्यान्डमा 3 घन्टाको ट्रान्जिट थियो होइन। अनि त्यसपछि ट्रान्जिट थियो, हाम्रो 8-9 बजे ल्यान्ड भयो थियो नारिता एयरपोर्टमा टोकियोमा होइन। अनि ल्यान्ड भइसकेपछि होइन, अनि ल्यान्ड भइसकेपछि त्यहाँ फर्मसम्म बुझाउनु पर्ने हुन्छ होइन। सकेपछि अनि एकछिन होल्डमा बस्नुपर्ने हुन्छ। अनि होल्डमा बसिसकेपछि अनि जानकारी लिइसकेपछि हामी लगेज लिनुपर्ने हुन्छ। लगेज आफ्नो सामान कहाँ कहाँ छ होइन त्यहाँ खोज्ने, अनि लगेज लिने लिएपछि त अब आफूलाई लिन आएको हुन्छ नि त। कसैको चाहिँ अब नियङ्गाको गएकोबाटै सेन्सहरू लिन आएको हुँदो रहेछ होइन। कसैलाई चाहिँ अब हुन्छ नि त, अब चिनेको मान्छेहरू लिन आउने हुन्छ, त्यो अब आफ्नो हुन्छ त्यो होइन। अनि हामीलाई चाहिँ जापानिजहरू पठाउनु भएको थियो दाइले। अनि त्यसपछि हामी त्यहाँबाट आएर, अनि म चाहिँ अहिले सिजोका भन्ने ठाउँमा छु होइन। सिजोकामा चाहिँ हामी टोकियोबाट लगभग त्यस्तै कुरुमाबाट 3-4 घन्टा लाग्छ होइन, नजिक छ भनौँ सिजोका भन्ने ठाउँ चाहिँ। अनि म चाहिँ न्योङ्गाको चाहिँ मेरो सिजोकामा हो होइन, अहिले चाहिँ म सिजोकामा छु। मेरो न्योङ्गाको नाम चाहिँ सिजोका इन्टरनेसनल स्कुल हो होइन। अनि त्यहाँबाट आइसके हामी गाकुमा गयो, गाकुमा नामसाम टिपायो, अनि त्यसपछि आफ्नो रुममा गयो होइन। रुम किनभने युएको गरिरहेको हुन्छ नि त नेपालबाटै, छोडिदिनु भयो। अनि छोडेपछि अब उनीहरू अनि छोडेपछि त अब हामीलाई केही पनि थाहा थिएन क्या, कहाँ के छ के कस्तो छ कमिन भन्ने पनि थाहा थिएन। व्यवस्था थियो क्या, हुन्छ नि अब सबै कुरा, अब पानी जाने यताउता होइन, खानेकुराहरू त थिएन। हामी नेपालबाटै चाउचाउहरू लिएर थियौँ, त्यो खायौँ। अनि पानी खानुपर्ने थियो क्या, अब पानी अब थाहा थिएन क्या हामीलाई, अब त्यो धाराको पानी खानुहुन्छ भन्ने थाहा थिएन क्या, अब हुँदैन होला त्यस्तो फिल भयो क्या हामीलाई। तर भरे त्यही पानी खानु, त्यही खाने रहेछ खाने नै, अब भाँडा माझ्ने अब सबै कुरा क्या। नेपालमा त हामी भाँडा माझ्ने छुट्टै, पानी खाने पनि छुट्टै गर्छ नि त। अनि यहाँ पनि त्यही होला जस्तो लाग्यो है, अब होइन त यहाँ त खाने पनि त्यही, भाँडा माझ्ने पनि त्यही होइन, सबै कुरा त्यसैमा युज हुँदो रहेछ क्या। अनि क्या सक भइदिरहेको क्या होइन। अनि त्यो जिरो भन्ने बाइकै हुन्छ होइन, त्यो बाहिर राखेको होइन, 24 घन्टा फ्री हुन्छ, खुल्ला हुन्छ। त्यो चलाउन आउँदैन थियो, जुस सुस किन्नलाई केही पनि थाहा थिएन होइन। 2-3 दिन त्यस्तै बस्यो होइन। अनि भाँडा कुराहरू चाहियो, अब खानु त पऱ्यो, चाउचाउमा त खायो त भएन कहिले पनि। अनि त्यसपछि हामी जापानमा चाहिँ हेगोइन सप हुँदो रहेछ क्या, त्यो चाहिँ क्या सबैले त्यसैको सामान युज गर्ने क्या, हुन्छ नि अब गायोजिन अब जापानी सबैले। अनि हेगोइनमा गयो, सबै सामान 100 रुपिसमा पाउँदो रहेछ, सबै सामानहरू किन्यौँ। अनि सुपर मार्केटतिर गयौँ, सामानहरू चाहिने सामानहरू सामान यताउति सबै किन्यौँ, खायौँ। 2-3 महिना भइसकेछ होइन हामी आएको नि, अनि काम त गर्नु पऱ्यो, त्यत्तिको बसेर त भएन कहिले नि। पछि हामीलाई गएकोले काम लगाइदियो होइन, एउटा काम एसआई खाइसामा थियो, सानो थियो खाइसा चाहिँ होइन। त्यहाँ 4 घन्टा काम लगाइदियौँ, बिहान 8 बजेबाट दिउँसोको 12 बजीसम्म, 12:45 चाहिँ हाम्रो गएको थियो 4 बजीसम्म होइन। गएकोले चाहिँ होइन अब मोबाइलहरू पनि झिक्दिने, कामसाम मिलाउने हुन्छ, कुनैको चाहिँ अब काम मात्र मिलाउने, मोबाइल सोबाइल आफैले गर्नुपर्ने हुन्छ। हाम्रो गएको चाहिँ काम चाहिँ मिलाइदिने, अनि मोबाइलहरू चाहिँ आफै लिनुपर्ने रहेछ क्या। त्यो मोबाइल चाहिँ मैले सेम्पाईहरूबाट लिएको थिएँ, मैले चाहिँ 8 प्लस निकालेको थिएँ सुरुमा, त्यो बेलामा 8 प्लस चलिरहेको थिएँ होइन, अनि त 12 प्रो म्याक्स चाहिँ। अनि कामसाम गर्दै गयो, 4-5 महिना भयो जापान आएको। त्यसपछि अनि ल्याङ्ग्वेज थिएन, अब आफूले खोज्ने कुरा थिएन कहीँ, केही पनि होइन, केही बुझ्दैन थिएँ, अलिअलि बुझ्ने फर्काउनु झनै नआउने होइन। अनि 5-6 महिनापछि अनि भेटेँ अर्को काम, रेस्टुरेन्टमा थियो कुरा। सायद योभन्दा अगाडि मैले भिडियोहरू पनि बनाएको छु, तपाईँहरूले हेर्नु भएको छ भने हेर्नु होला, चेकआउट गर्नु होला राम्रो। 4-5 महिना काम गरेँ होइन, नेपालको पढ्नै पर्ने हुन्छ होइन, 2 इयर्स ल्याङ्ग्वेज पढेँ हामीले। सिक्यो भइसकेपछि चाहिँ अब सेमन जाने कि दाइको जाने होइन, दुइटामा एउटा चुज गर्ने। अब कति कोही प्राय सेमन गएको जान्छ, सेमन गएको चाहिँ जानु कारण चाहिँ किन छ भने सर्ट टाइममा होइन सुसुर गर्न सकिन्छ भन्ने हिसाबले गइन्छ क्या। दाइकोमा चाहिँ 4 वर्ष अनि त्यो लङ पिरियड हुन्छ क्या, त्यही भएर अनि त्यति जान खोज्दैन। तर पढ्ने पनि हुन्छन् होइन, नहुन्छ पछि अलि राम्रो हुन्छ। सेमङ्गाको प्रायः मान्छे चाहिँ सेमङ्गाको पढेर चाँडै सुसु गर्ने त्यस्तो प्लानिङ हुन्छ है। सो त्यही भएर एभ्री कन्सेप्टले चाहिँ मैले यसको पढेको, अहिले चाहिँ म निनेन्सेमा लाग्छ होइन, सिकाचुबाट निनेन्सेमा हुन्छु मेरो सेमङ्गाको। निनेन्सेमा छु अहिले म होइन, जापान आइसकेपछि होइन कलेज फीहरू यताउता सबै आफूले म्यानेज गर्नुपर्ने हुन्छ क्या, रुम भाडा, बत्तीको बिल, मोबाइलको बिल होइन, एनथेन होइन। अनि कतिजनाले मलाई काम कतिवटा गर्नुहुन्छ होइन, एउटा कामले त पुग्दैन होला भन्नुहुन्छ। अभियसली एउटा कामले त गाह्रै छ होइन, सबै कुराहरू एड गर्नुपर्ने हुन्छ। अब जाइरो कार्डमा त रुल्समा त अब 28 कामले पुग्दैन होइन, अनि गाह्रो छ क्या। अनि त्यही भएर अनि प्रायः मान्छे 2 काम गरिरहेको हुन्छ होइन, लगभग सबैजनाले। मेरो चाहिँ अलिक डेली भ्लग नआउनु कारण चाहिँ अब मेरो चाहिँ सिकाचुबाट कलेज स्टार्ट हुन्छ, त्यसपछि कलेज भ्लग डेली आउँछ होइन,
अनि अहिले चाहिँ मेरो काकको बिदा सब्सक्राइब गरिदिनु भयो अहिलेबाट होइन अनि त्यही हो लाइक कमेन्ट सेयर हालिदिनु होला इन्टरटेनमेन्ट अझै बवाल होइन स्टुडेन्ट रिलेटेड ब्लग कस्तो लाग्छ कमेन्ट डाउन होइन अनि सी यु नेक्स्ट भिडियो होइन अब नेक्स्ट भिडियोमा भेट्छ है त ल ओके बाई बाई.